हेलो भ्युअर्स नमस्ते। यो मेरो फर्स्ट भिडियो हो जसमा तपाईहरुले सिभिल इन्जिनियरिङका इम्पोर्टेन्ट पोसिबल क्वेशन्सहरु पाउन सक्नुहुन्छ। यो कुनै पनि कम्पिटिटिभ एक्जाम जस्तै लोकसेवा तपाई मास्टर्सको प्रिपरेसन गरेर हुनुभएको छ सिभिलको कुनै पनि फ्याकल्टीको लागि पोसिबल क्वेशन हुन सक्छ। आज इन टोटल क्वेशन मैले 100 वटा लिएर आएको छु। यो तपाईलाई 7 लेभलको लोकसेवा और पिएससी त्यसैगरी तृतीय श्रेणीका लेभलहरुमा एकदमै काम लाग्ने क्वेशनहरु हुन सक्छ किनभने यो पास्ट क्वेशन छ। हाम्रो यो लोकसेवाकै पास्ट क्वेशन्सहरु हो। मेरो यो भिडियोलाई हजुरहरुले सब्स्क्राइब गरेर कमेन्ट पनि गर्नु होला कि तपाईहरुले यसमा सुधार गर्नुपर्ने हो कि मैले हैन फेरि आउने दिनहरुमा छिट्टै यस्तै इम्पोर्टेन्ट क्वेशन्स एन्सर लिएर तपाईको समक्ष आउने छु। अरु कुरा पछि गरौँ ल, समय खेर नफालौं। अब हामीले 100 वटा क्वेशन्स सुरु गरौँ। लेट्स स्टार्ट है। फर्स्ट क्वेशन तपाईहरु त्यहाँ हेर्न सक्नुहुन्छ। द मिनिमम पर्सेन्टेज अफ टेन्सन रेन्फोर्समेन्ट इन आरसीसी बीम भनेको चाहिँ यसको आन्सर त्यहाँ सी टिक हानेकै छ अलरेडी। सी नै हुन्छ 85/FY। यदि त्यहाँ म्याक्सिमम पर्सेन्टेज भनेर सोधेको भए टेन्सन रेन्फोर्समेन्ट म्याक्सिमम भनेर सोधेको भए या म्याक्सिमम कम्प्रेसन रेन्फोर्समेन्ट सोधेको भए यसको आन्सर बी हुन्थ्यो। त्यसैगरी त्यहाँ मिनिमम पर्सेन्टेज अफ शियर रेन्फोर्समेन्ट इन आरसीसी बीम भनेको भए चाहिँ अप्सन नम्बर डी हुन्थ्यो 40 SB/FY/D। त्यो एसबी चाहिँ त्यहाँ नहुनुपर्ने हो, त्यहाँ एसबी अलिक मिस्टेक भएछ जस्तो लाग्छ, तर ठिकै छ। यसको 1 को आन्सर नम्बर सी हुन्छ। सी अलरेडी छ यहाँ। त्यसैले 2 नम्बरको द इफेक्टिभ लेन्थ अफ कलम विथ बोथ इन्ड्स इफेक्टिभ हेल्ड इन पोजिसन बट नट रेस्ट्रिक्टेड अगेन्स्ट तपाईलाई रोटेसन भनेको छ हैन। यसको आन्सर बी नै हुन्छ 1L। और तपाईलाई त इफेक्टिभ लेन्थ अफ बोथ इन्ड हिन्ज्ड भनेको पनि 1L नै हुन्थ्यो। त्यसैगरी अब हामी नम्बर 3 मा जाउँ, त्यहाँ बी नै हुन्छ यसको आन्सर 2 को बी नै हुन्छ। त्यसैले 3 को नम्बरमा जाउँ। द म्याक्सिमम स्लेन्डरनेस रेशियो अफ कम्प्रेसन मेम्बर क्यारिङ लोड रिजल्टिङ फ्रम विन्ड और सिस्मेट लोड सुड बी भनेको चाहिँ यसको आन्सर नम्बर बी हुन्छ 250 हैन। त्यसैगरी अरु त्यहाँ पनि मैले अलिकति हिन्टहरु लेखिदिएको छु। जस्तै त्यहाँ तपाईलाई लोड्सहरु जस्तै विन्ड र सिस्मिक लोड नभइकिन डेड अर सुपर इम्पोज्ड भएको 180 हुन्थ्यो। त्यसैगरी त्यहाँ टेन्सन लोड भएको भए 350 हुन्थ्यो। त्यसैले प्री स्ट्रेस्ड कङ्क्रिट लोडहरु प्री स्ट्रेस लोड भएको भए 400 अप्सन डी हुन्छ। तर यसको आन्सर बी नै हो। अब 4 को सिम्पल भइहाल्यो तपाईलाई। अ बीम इज अ स्ट्रक्चरल मेम्बर प्रिडोमिनेन्टली सब्जेक्टेड टु ट्रान्सफर लोड्स। यो ए नै हुन्छ, ट्रान्सफर लोड्स नै हुन्छ हैन। ठिकै छ। त्यसैगरी 5 नम्बर द सेक्सन इन विच कङ्क्रिट इज नट फुल्ली स्ट्रेस्ड to its permissible value when stress in steel reaches its maximum value is called under reinforcement section नै हुन्छ। यो अप्सन ए नै हुन्छ। यदि त्यहाँ स्टिलको साटोमा यदि when stress in concrete यदि कङ्क्रिट यिल्ड अगाडि भएको भए म्याक्सिमम भ्यालु भएको भए यसको आन्सर चाहिँ बी हुन्थ्यो हैन, ओभर रेन्फोर्समेन्ट सेक्सन। तर यसको आन्सर नम्बर 5 को त्यहाँ तपाईले स्टिल अगाडि नै स्ट्रेस यिल्ड हुन्छ भनेपछि अन्डर रेन्फोर्समेन्ट नै हुन्छ। त्यसैले वर्किङ स्ट्रेस मेथड इज नोन एज इलास्टिक मेथड। यो चाहिँ सजिलै भयो हैन, इलास्टिक मेथड। 6 को ए नै भयो। त्यसैगरी 7 को तपाईलाई द रेशियो अफ लिनियर स्ट्रेस टु द लिनियर स्ट्रेन इज कल्ड, यो त मोडुलस अफ इलास्टिसिटी। यो पनि 7 को बी भयो, सजिलै छ। त्यसैगरी डी को भने द रेशियो अफ टोटल इलोङ्गेसन अफ अ बार अफ युनिफर्म क्रस सेक्सन प्रोड्युस अन्डर इट्स ओन वेट टु द इलोङ्गेसन प्रोड्युस बाई एन एक्सटर्नल लोड इक्वल टु द वेट अफ द बार इज भनेको हाफ भयो हैन। यसको आन्सर नम्बर सी नै हो। त्यसैगरी इफ द पार्टिकल साइज डिस्ट्रिब्युसन इज एक्सटेन्डिङ ओभर अ भेरी लिमिटेड रेन्ज अफ पार्टिकल साइजेस द सोइल इज टर्म एज, यसको अप्सन नम्बर बी भयो वेल ग्रेडेड। भनेपछि तपाईले डिफ्रेन्ट रेन्ज हुन्छ यहाँ, डिफ्रेन्ट भने वेल ग्रेडेड सोइल या पार्टिकल भन्दाखेरि चाहिँ तपाईलाई यसमा तपाईलाई सानोदेखि ठुलो लेभलसम्म हुन्छ। त्यसैले यसको चाहिँ एन्सर त्यहाँ तपाईले लेखेकै छ ओभर अ भेरी लिमिटेड रेन्ज भनेपछि स्मलदेखि डिफ्रेन्ट साइज वाइड रेन्जेस अफ साइज। त्यहाँ मैले अलिकति त्यहाँ हिन्ट पनि लेखिदिएको छु। यसको वेल ग्रेडेड यदि सिमिलर साइज भएको भए चाहिँ युनिफर्मली ग्रेडेड हुन्थ्यो। त्यसैगरी 9 को चाहिँ हाम्रो यो बी हुन गयो। त्यसैले 10 को द वर्कएबिलिटी अफ फ्रेस कङ्क्रिट क्यान बी डिटर्मिन्ड बाई विच अफ द फलोइङ। यसको एन्सर पनि त्यहाँ लेखेको छ 10 को सी हुन्छ हैन। किनभने तपाईलाई यो अब कङ्क्रिटको टेस्ट चाहिँ अब हामीले वर्कएबिलिटी टेस्ट गर्दाखेरि चाहिँ 3 वटा टेस्ट छ अलरेडी, तपाईलाई थाहा होला। स्लम्प, कम्प्याक्टिङ अनि एउटा भिभी भन्ने छ हैन। तर यदि तपाईलाई त्यहाँ वर्कएबिलिटी फर या अफ हैन भेरी लो
भेरी लो वर्क एबिलिटी अर तपाईँलाई वाटर सिमेन्ट रेसियो लो भनेको भए चाहिँ तपाईँलाई कम्प्याक्टिङ फ्याक्टर टेस्ट हुन्थ्यो यसको एन्सर। तर यसको एन्सर चाहिँ तपाईँलाई 10 को सी नै भयो होइन। त्यसै गरी त पेन्ट हाइली रेसिस्टेन्ट टु फायर भने चाहिँ यो चाहिँ अप्सन बी नै भयो, 11 को बी, एस्बेस्टस पेन्ट। त्यसै डिस्टेम्पर इज नर्मली युज्ड अन प्लास्टर सर्फेस नट एक्सपोज टु द वेदर, यो चाहिँ तपाईँलाई 12 को डी नै भयो भन्नाले इनर सर्फेसमा मात्रै हुन्छ, बाहिर लगाउँदैन हामी होइन। बाहिर अब हामीले त्यसपछि लगाउने भनेको तपाईँलाई अरू वेदर कोटहरू यताउति लगाउँछौँ, भित्र भनेको त्यही डिस्टेम्पर लगाउँछौँ। द कमनली युज्ड लाइम इन वाइट वासिङ हो, यसमा चाहिँ कन्फ्युज नहोस् साथीहरू, यो चाहिँ तपाईँलाई फ्याट लाइम हुन्छ होइन, तपाईँलाई वाइट वासिङ। यदि त्यहाँ तपाईँलाई प्लास्टरिङ एन्ड वाइट वासिङ भनेको प्लास्टरिङको केसमा चाहिँ तपाईँलाई हाइड्रोलिक लाइम हुन्थ्यो होइन, तर यो चाहिँ हाम्रो वाइट वासिङ जेनरल वर्डमा चाहिँ फ्याट लाइमै हुन्छ। अप्सन नम्बर बी नै हुन्छ यो। जस्तै 12 को चाहिँ डी हो, मैले यहाँ टी खाने छैन, टी खानिदिउँ। 11 को बी हो होइन। त्यसै गरी अब हामी 14 नम्बर सिजनिङ अफ स्टोन्स वेन फ्रेसली क्वारिड इज रिक्वायर्ड फर, यो चाहिँ अब सब स्टोनको लागि भयो होइन, अल स्टोन, लाइम स्टोन, स्यान्ड स्टोन। अब हामी 15 नम्बरको क्वेसनतिर जाउँ। अब 15 नम्बरको क्वेसनमा के भन्छ, टर्पन्टाइन ओइल इज युज्ड इन पेन्ट्स, त्यहाँ पेन्ट्स लेखेको छ, पेन्ट्स हुन्छ होइन, एज तपाईँलाई थिनरै हो, टर्पन्टाइन ओइल भनेको थिनरै हो यो होइन, तपाईँलाई अप्सन ए नै हुन्छ। त्यसरी टेराकोटा इन बिल्डिङ युज फर, सबै अलिकति सजिलो क्वेसन यसमा दिएको छ यो। 16 को बी भयो, अर्नामेन्टेड वर्कमा भयो 16 को बी। मोस्ट अफ द स्टोन पोजेस अफ द स्पेसिफिक ग्राइन्डेड, यो चाहिँ एकदम जेनरल क्वेसन हो सर, के अरे साथीहरू। 17 नम्बरको चाहिँ एकदमै जेनरल क्वेसनहरू हो, जेनरल क्वेसन प्रायः आइराख्ने हो यो, तपाईँलाई स्पेसिफिक ग्राभिटी सोधिरहेको छ स्टोनको। त्यसैले 17 को सी भयो, यो त थाहा भएको कुरा। त्यसै इफ अ गुड क्वालिटी अफ सिमेन्ट सुड ह्याभ हायर पर्सेन्टेज, यो पनि अलिक जेनरल क्वेसन हो 18 नम्बरको। यसको एन्सर चाहिँ तपाईँलाई त्यही दिएकै छ, ट्राई क्याल्सियम सिलिकेट होइन, 17 को सी, 16 को बी, 15 को ए होइन। त्यसै गरी यो तपाईँलाई 18 को पनि ट्राइक्याल्सियम सिलिकेट भयो होइन। त्यसपछि अनि 4 आरसिस द म्याक्सिमम साइज अफ कोर्स एग्रिगेट इज लिमिटेड टु, यो पनि जेनरल नै क्वेसन हो। 19 को सी हामीलाई साइडहरू पनि काम लाग्ने क्वेसनहरू, 19 को सी भयो यो। 20 mm द म्याक्सिमम वाटर सिमेन्ट रेसियो फर ड्युरेबिलिटी हो, यसमा चाहिँ बेसी कोही चाहिँ तपाईँलाई गुगलहरूमा सर्च गरेर तपाईँले यसको एन्सर चाहिँ हाम्रो लिमिटेड 0.4 टु 0.6, जस्तै यहाँ पनि उहाँले 0.6 लेख्नु भएको थियो, तर यसको एन्सर चाहिँ धेरै बुकहरूको रिफर गर्दाखेरि 0.8 भेटियो होइन। म्याक्सिमम वाटर सिमेन्ट रेसियो तपाईँलाई मिनिमम भनेको भए चाहिँ यो 0.4 हुन्थ्यो, बी हुन्थ्यो यो मिनिममको केसमा, त म्याक्सिमम भनेको चाहिँ 0.8 भयो है। त्यसपछि 21 नम्बरमा हुन्छ सिमेन्ट कङ्क्रिट इन विच कम्प्रेसिभ स्ट्रेस आर आर्टिफिसियल इन्ड्युस बिफोर इट्स एक्चुअल युज भनेपछि पहिला नि तपाईँलाई यो बनिसकेको भनेर यो कङ्क्रिट लेखेको छ, यसको चाहिँ तपाईँलाई जेनरली एन्सर नै सी हो, प्रिस्टेस कङ्क्रिटहरू नै भन्छ। पहिला नै यसमा वर्किङ लोड, अझै एउटा यहाँ के हुन्छ भन्दाखेरि तपाईँलाई यो अप्सनहरूको कहाँ पनि मैले क्वेसन देखेको थिएँ, यो तपाईँलाई वर्किङ लोड, जस्तै प्रिस्टेस सिमेन्ट कङ्क्रिटमा कुन लोड इन्ड्युस गरिन्छ भन्छ, लाइभ लोड, डेड लोडहरू लेखेको हुन्छ, तर यसको वर्किङ लोड पनि हुन्छ यसको एन्सर होइन। प्रिस्टेसमा चाहिँ एउटा वर्किङ लोड युज हुन्छ, यहाँ लेखिदिउँ पनि होइन, वर्किङ लोड। त्यसै गरी 22 नम्बरको हेऱ्यो भने चाहिँ तपाईँलाई यहाँ हेर्नु रेन्फोर्समेन्ट कङ्क्रिट भने चाहिँ होइन, रेन्फोर्समेन्ट आरसिसी भनेपछि हामीले M15 भन्दा तल युज गर्नै मिल्दैन, त्यसैले यसको एन्सर हेर्नु होला। जेनरली अब यो बीको पनि हुनसक्छ भनेर लेखेको होला होइन, तर बी भन्दा हामी जेनरल युज गर्ने भनेको 22A M15 भन्दा माथि युज गर्ने। M25 भनेको ग्रेडको रेसियो भनेको तपाईँलाई M20 भनेको 1:1.5:3 भनेपछि M25 भने चाहिँ 1:1:2। यो तपाईँहरूले ध्यान दिनुहुन्छ, जस्तो यो रेसियोहरू कसरी बनाउँछ भन्दाखेरि ग्रेडिङको रेसियो भने चाहिँ 1:n:2n को हिसाबले बनाउँछ, जहिले विचार गर्नु। जस्तै यसमा पनि जस्तै 1 जस्तै यो चाहिँ जहिले पनि सिमेन्टको चाहिँ एक भाग नै हुन्छ होइन, अनि त्यसपछि तपाईँलाई स्यान्डको भाग n नै हुन्छ, अनि कङ्क्रिटको भाग डबल हुन्छ त्योभन्दा होइन, 2n। जस्तै यो जति लगाउँछ त्यसको 2n हुन्छ, ग्रेडिङको सिस्टम यसरी गरिन्छ। त्यसैले जस्तै यो 1:1, यो 1 भएको खण्डमा 2 भयो, 2n भयो है। यो पनि कतिहरूलाई थाहा हुनसक्छ, कति साथीभाइहरूलाई नकतिलाई थाहा पनि नहुनसक्छ होइन, ठिकै छ, थाहा भयो भने राम्रै हो। त्यसैले 24 नम्बरमा जाउँ, द प्रोसेस अफ मेजरिङ मेटेरियल्स फर अ कङ्क्रिट मिक्स इज नोन एज, यो ब्याचिङ, यो पनि नर्मली जेनरली आउने क्वेसनै हो होइन। 24 को सी हुन्छ एन्सर। यो 23 को बी भयो होइन, 22 को ए भइहाल्यो। 26 कोमा अब 25 मा जाउँ। 25 मा द एक्जामिनेसन कम्प्रेसिभ strength of existing concrete structure through a non-destructive method, the commonly used equipment is, यो चाहिँ
अब सिमिडिट हो कि के भन्छ नि त्यस्तै सिमिडिट टेस्ट हो होइन। सिमिडिट टेस्ट यहाँ भिक्याट्स भनेर लेख्छ। भिक्याट्स चाहिँ अब तपाईँलाई यो त अब त्यसको भइहाल्यो होइन, कन्सिस्टेन्सी चेक गर्ने भयो। यो त भयो भने त्यसको एन्सर चाहिँ 25 को सी। यसरी हामीले रङहरूलाई पनि केलाएर एन्सर लेख्न सक्छौँ होइन। 25 को सी भयो। टु प्रड्युस अ हाई स्ट्रेन्थ कङ्क्रिट, 26 नम्बर टु प्रड्युस अ हाई स्ट्रेन्थ कङ्क्रिट अ कमन प्र्याक्टिस इज टु कन्सिडर। यसको अप्सन चाहिँ अल अफ द एबभ हो। तपाईँलाई स्ट्रेन्थ पनि चाहियो होइन, सुपर प्लास्टिलाइजर पनि युज गरेर दिन्छ, अप्टिमम साइज पनि यो भएन। त्यसो 27 नम्बरको हेर्नु होला, त्यहाँ नेगेटिभ फ्लोट फर एन्ड एक्टिभिटी मेन्स भनेको छ है, त्यहाँ सुपर क्रिटिकल हुन्छ यो होइन। तपाईँलाई यदि पोजिटिभ फ्लोट भएको भए चाहिँ सब क्रिटिकल हुन्छ। यो पोजिटिभ फ्लोटको लागि चाहिँ हो है, पोजिटिभ फ्लोटको लागि चाहिँ हो होइन। यो चाहिँ अब जिरो भ्यालु त्यसको लागि टाइम तपाईँलाई यसमा रिसोर्स क्रिटिकल भनेको जिरो एक्टिभिटीको लागि हुन्छ होइन। त्यसैले 28 नम्बरको चाहिँ तपाईँलाई बार चार्ट भनेको छ होइन। बार चार्ट भनेपछि सिम्पल भयो, टाइम भर्सेस एक्टिभिटी तपाईँलाई होरिजेन्टल एक्सिसमा चाहिँ यो एक्टिभिटी कुनै बेला पनि सोधिरहेको हुन्छ तपाईँलाई। एक्टिभिटी कुनमा हुन्छ भने चाहिँ होरिजेन्टल एक्सिसमा हुन्छ है। होरिजेन्टल एक्सिसमा तपाईँलाई एक्टिभिटी राखिन्छ होइन। यो बार चार्टको जेनरल क्वेसनको त क्रिटिकल पाथ मेथड चाहिँ तपाईँलाई थाहा छ यो एक्टिभिटी ओरिएन्टेड हुन्छ भनेर होइन। तपाईँलाई इभेन्ट ओरिएन्टेड भनेको चाहिँ पट हुन्छ, हाम्रो पट एनालाइसिस हुन्छ होइन। यो यसको एन्सर 29 को ए भयो। 28 को चाहिँ तपाईँलाई ए नै भयो होइन। 27 को ए, 28 को ए, 29 पनि ए। त मेन फङ्सन अफ द कन्स्ट्रक्सन म्यानेजर यो चाहिँ अल अफ द प्लानिङ पनि हुनु पऱ्यो, अर्गनाइजिङ पनि, डाइरेक्टिङ पनि हुनु पऱ्यो है। त्यसैले 30 नम्बरको पनि भयो। अब हामी अगाडि बढौँ, हामी टाइम अलिकति। द फिल्ड अफ एक्टिभिटिज अफ एन इन्जिनियर इन्क्लुड्स, अब अल अफ द एबभ भयो होइन। सबै गर्नु पऱ्यो, एस्टिमेसन पनि गर्नु पऱ्यो, मेजरमेन्ट अफ इन्सपेक्सन पनि गर्नु पऱ्यो। त्यसपछि तपाईँले 32 नम्बरको द कमन रिजन अफ फर इस्युङ भेरिएसन अर्डर भनेपछि भेरिएसन अर्डर चाहिँ किन अब इस्यु हुन्छ त, रिजन कारण के हो त भन्दाखेरि चाहिँ अब तपाईँलाई यो केही थप घटबढ गऱ्यो भने चाहिँ हुन्छ भने चाहिँ अप्सन डी नै भयो होइन। द फर्स्ट स्टेप अफ डिस्प्युट रिजोल्युसन एज पर प्रिभेलिङ प्रोक्युरमेन्ट एक्ट। यसमा चाहिँ फर्स्टमा तपाईँले कुनै पनि रिजोल्युसन गर्नु एमिकेबल सेटलमेन्ट गर्छ, त्यसपछि तपाईँलाई एब्जुरेसन गर्छ, त्यसपछि आर्बिट्रेसन गर्छ। अब यो लहरी दिएको रहेछ एन्सरमा पनि है। यो चाहिँ तपाईँलाई डिस्प्युट रिजोल्युसन गर्ने काम भयो कुनै पनि कन्ट्र्याक्ट कामहरूमा यस्तो गरिन्छ होइन। अनि जस्तै अब 34 को त्यहाँ उयो पनि हुन्छ, पटको कुरा आयो। पट टेक्निक अफ नेटवर्क एनालाइसिस इज मेनली युज फर लार्ज एन्ड कम्प्लेक्स पनि होइन हेर्नु। फेरि यहाँ एउटा उसले उयो पनि गरेको छ, यसको एन्सर सी हो, रिसर्च पर्पजको लागि युज हुन्छ यो। अनि त्यसपछि 35 नम्बरको हेर्नु होला। 35 नम्बर भ्यालुएसन इज डन टु फाइन्ड होइन रियल वर्थ अफ प्रोपर्टी, इमेजिनेरी वर्थ। इमेजिनेरी अब यसलाई पास्ट, यसरी पास्ट हामीलाई त भ्यालुएसन गरेर पास्ट चाहिएन होइन, त्यो गरेर फ्युचर पनि चाहिएन। यसलाई काटेर हामी यसरी चेक गर्नु पनि सक्छौँ। इमेजिनेरी पनि यसलाई भन्नु मिल्छ, रियल वर्थै भन्नु पऱ्यो। 35 को बी भयो। द भ्यालु अफ प्रोपर्टी द्याट क्यान बी अब्टेन एनी पर्टिकुलर टाइम फ्रम द ओपन मार्केट इफ द प्रोपर्टी इज पुट फर सेल इज नोन एज। अब होइन तपाईँलाई यो के हुन्छ, अब कुनै पनि प्रोपर्टी ओपन मार्केटमा अब बेच्नु छ भनेपछि तपाईँलाई बेच्नु छ भने त्यसलाई त अब हामी अब यो यसमा चाहिँ मार्केट भ्यालु नै हुन्छ, बुक भ्यालु हुँदैन। बुकबाट त्यसमा अलिकति डिप्रिसिएसन हुन्छ। डिप्रिसिएसन यहाँ कुरा गरेको छैन। करेन्ट भ्यालु, रिटेल सिटेल हामीले भन्न मिल्दैन, खुद्रा व्यापार भन्न मिल्दैन। त्यसले 37 नम्बरमा छ। 37 नम्बरमा चाहिँ भने त एमाउन्ट प्रोभिजन फर टुल्स एन्ड प्लान्ट्स अन अर्थवर्क एक्सकेभेसन आइटम्स इन टर्म्स अफ रेट, अनि 3% अफ लेबर हुन्छ। तपाईँलाई अर्थ एक्सकेभेसनको जहिले पनि पर्सेन्टेज भनेको 3% अफ लेबर हुन्छ, त्यति हुन्छ। त्यस 38 नम्बरमा जाउँ, यसको एन्सर नम्बर बी भयो होइन। अनि त्यसै गरी अब 38 नम्बरमा के छ भन्दा फर द पर्पज अफ द रेट एनालाइसिस, यो चाहिँ अलिकति हेर्नु तपाईँलाई जेनरल हुने हिसाबले सोधेको छ। 38 नम्बरको चाहिँ 14 मिनट पो भइसकेको रहेछ त है। 38 नम्बर चाहिँ फर द पर्पज अफ रेट एनालाइसिस अफ वर्क इन विराटनगर द रेट अफ गिभन मेटेरियल सुड बी बेस्ड अन एप्रुभ डिस्ट्रिक्ट रेट अफ मोरङ डिस्ट्रिक्ट। अप्सन एमा चाहिँ बीमा रेट, मार्केट रेट अफ मेटेरियल्स इन विराटनगर, रेट अफ मेटेरियल्स इन अनगोइङ कन्ट्र्याक्ट, एभरेज मार्केट अफ मेटेरियल्स इन नियर बाई टाउन्सम्म। 4वटा अप्सनमा तपाईँ चाहे विराटनगर होस्, चाहे तपाईँको काठमाडौँ होस्, भरतपुर होस्, पोखरा जे भए पनि रेट एनालाइसिस भनेको तपाईँलाई जबसम्म डिस्ट्रिक्ट रेट भनेपछि सिडिओ या डिस्ट्रिक्ट रेट जबसम्म हुँदैन तबसम्म यो कसैले तपाईँलाई एप्रुभै हुँदैन। भनेपछि यसको एन्सर चाहिँ 38 को ए नै हुन्छ है। त्यसैले द मोस्ट रिलायबल एस्टिमेट, यो पनि जेनरल क्वेसन हो, इम्पोर्टेन्ट बट जेनरल होइन, तर त्यसको एन्सर चाहिँ डिटेल एस्टिमेट भयो होइन।
यसमा चाहिँ सबभन्दा इरर बेसी भनेको या त्यतिकै भनेको प्लिन्थ एरिया पनि भन्छन् होइन। अनि त्यो अहिले हामीलाई सरकार भएन जस्तै वाइल्ड पर्फ्युम यो पनि अलिकति तपाईँलाई आउट अफ टपिक भएर पनि आउट अफ त्यस्तो क्वेसन हेरेर क्वेसन हुँदा फरक क्वेसन रहेछ 40 नम्बरको। वाइल्ड पर्फ्युम भ्यालुएसन अफ बिल्डिङ कन्स्ट्रक्सन इन इयर 2010 द भ्यालुएसन अफ द बिल्डिङ इन इयर 2020 विल बी बेस्ड अन। अब यो चाहिँ विचार गर्नु पऱ्यो 2010मा बनेको घरलाई चाहिँ भ्यालुएसन गर्नुपऱ्यो 2020मा भनेपछि 2020मा गरेपछि त्यही गर्नु पऱ्यो। जस्तै भ्यालुएसन अहिलेको चल्तीको रेट 2020मा के छ त्यसै गरी पहिलाको डिप्रेसन कस्ट गर्नु पऱ्यो। यसको अप्सन चाहिँ बी नै हुन्छ 40। द क्वान्टिटी अफ डिपिसी इज वर्क आउट इन यो मिटर स्क्वायर भयो। यो चाहिँ पनि जेनरल क्वेसन भयो, हामीलाई साइडमा पनि चाहिने कुरा हुन्छ एउटा जेनरल इन्जिनियरको लागि। स्पेसिफिकेसन फर द होल्ड फास्ट फर गिभन इन टर्म्स यो वेट भयो होइन 42 नम्बरको बी भयो। त्यसपछि द रेसियो अफ द लेन्थ अन ड्रइङ द एक्चुअल लेन्थ नोन इज रिप्रेजेन्टेटिभ फ्याक्टर यो पनि जेनरल क्वेसन भयो। द रेसियो अफ द यसको 43 को बी भयो है। द प्रिन्सिपल अफ अब्लिक भ्यू ड्रइङ इज टु के 44 नम्बरको एन्सर चाहिँ तपाईँ द प्रिन्सिपल अफ अब्लिक भ्यू ड्रइङको चाहिँ अल अफ द एबभ भयो है 44 को डी। तपाईँले यहाँ देख्नुभयो कि भएन 44 नम्बरको जस्तै 42 को बी है 43 को बी 44 को डी है एकपल्ट हेर्नु होला। त्यसै गरी हामी 45 नम्बरमा जाउँ। 45 नम्बरमा चाहिँ के छ भन्दा सेट अफ टेक्निकल ड्रइङ युज फर ड्रइङ अफ अ प्रोडक्ट इन्क्लुडिङ भनेपछि तपाईँलाई यो वर्किङ ड्रइङ्स भयो होइन। यो वर्किङ ड्रइङ्स भयो म्यानुफ्याक्चरिङको लागि होस् या काम गर्नलाई होस् होइन। यो चाहिँ तपाईँलाई अप्सन नम्बर डी हो 45 को डी। त्यसैले 46 नम्बरको स्पेसिफिकेसन वर्किङ ड्रइङ स्पेसिफिकेसन हुँदैन होइन स्पेसिफिकेसन प्रिपेयर गरिँदैन 46 को डी भयो। त्यसरी 47 नम्बरको त विच अफ द फलोइङ इज नट ड्रइङ ह्यान्ड टुल यो एलिडेट चाहिँ ड्रइङ ह्यान्ड टुल होइन। यो चाहिँ तपाईँलाई काम लाग्ने भनेको प्लेन टेबलमा हो होइन प्लेन टेबलमा भएकोले चाहिँ 47 को ए भयो होइन। 48 भनेको चाहिँ तपाईँलाई एक्जोनोमेट्रिक भनेको चाहिँ अर्थोग्राफिकको टाइप भयो होइन। एक्जोनोमेट्रिक र आइसोमेट्रिक भन्ने दुईवटा यो चाहिँ तपाईँलाई अर्थोग्राफिक भित्रै पर्ने भनेको आइसोमेट्रिक र एक्जोनोमेट्रिक। यो एक्जोनोमेट्रिक भनेको चाहिँ त्यसो भए 48 को सी भयो। सेट स्क्वायर आर नट युज टु ड्र होरिजेन्टल लाइन तपाईँले सेट स्क्वायर चाहिँ कहिले हामीले होरिजेन्टल लाइन युज गरिँदैन है। सेट 49 को बी भयो। सेट स्क्वायरको सेट स्क्वायरले चाहिँ यो चाहिँ तपाईँलाई होरिजेन्टल लाइन भनेको हामीले टी स्केल या हामीले युज गर्ने भनेको अर्को हाम्रो के हुन्छ टी स्केल र एउटा टी स्केल भयो एउटा हाम्रो मैले बिर्सेँ त हो होइन मैले टी स्केल युज गरेकोले चाहिँ टी स्केल याद भयो ठ्याक्क भन्नाले आएन। अनि ठिकै छ। अब 50 नम्बरमा छौँ होइन। युज बिल्ड ड्रइङ इज एज बिल्ड ड्रइङ इज प्रिपेयर्ड भनेको आफ्टर कन्स्ट्रक्सन गरिन्छ। यो आइसोगोनिक लाइन्स आर द लाइन्स भने सेम डिक्लिनेसन हो। आइसोगोनिक हो खास गरी आइसोजेनिक पनि लेखेको छ केही फरक पर्दैन। 51 को बी हो। ओरिएन्टेसन इन अ प्लेन टेबल सर्भिस डन बोथ ए एन्ड बी म्याग्नेटिक निडलले पनि ब्याक साइडिङ पनि होइन 52 को सी भयो होइन। एन्सर 53 को बेन्च मार्क अफ मार्क इज ए पोइन्ट अफ नो यो जेनरल भयो आइराख्ने क्वेसन पनि भयो तपाईँलाई 53 को होइन। यो हामीलाई चाहिराख्ने कुरा पनि हो होइन। जस्तो तपाईँलाई 54मा चाहिँ यो चाहिँ पनि अलिकति तपाईँलाई डिस्टर्बिङ हुनसक्छ है। डिस्टर्बिङ 54 भन्छ एबिसिडी इज स्क्वायर बियरिङ अफ एबी 40 डिग्री हेन्स बियरिङ अफ डिसी हुन्छ एबी। यदि तपाईँलाई बियरिङ अफ सिडी सोधेको भए चाहिँ तपाईँलाई 90 डिग्री प्लस 40 डिग्री हुन्थ्यो होइन। तर के हो भन्दाखेरि तपाईँलाई भन्नाले 180 डिग्री प्लस 40 डिग्री जति हुन्थ्यो त्यति हुन्थ्यो होइन। जस्तै यो तपाईँलाई 130 हुन्थ्यो होइन। बियरिङ अफ सिडी सोधेको भए तर हामीले यहाँ डिसी सोधेको छ उल्टो सोधेको छ। यो उल्टो सोधेको भएपछि चाहिँ लास्टमा त्यही घटाएर तपाईँलाई 180 नै घटाएर 40 डिग्री हुन्छ। यसको एन्सर 40 डिग्री नै हुन्छ होइन। यो चाहिँ जेनरल हो। एन्सर टाइम नभएर म तपाईँलाई त हिसाब गरेर देखाउन सकिनँ है सरी। त्यसैले 55 नम्बर जान्छौँ। द इन्टरनल रेट अफ रिटर्न इज क्यालकुलेटेड बाई फाइन्डिङ एन इन्ट्रेस्ट रेट एट विच प्रेजेन्ट भ्यालु अफ इन्भेस्टमेन्ट इज 0 यो चाहिँ 55 को ए भयो हाम्रो है। 55 को ए भयो। यो देखिरहेको थियो कि है 45 को मैले देखाएँ है 45देखि मैले देखाएँ होला तपाईँलाई 45 को डी 46 को डी 47 यस्तो भयो होइन। अब हामी 55 सम्म आइसकेको छौँ होइन। 55 को आए मैले यता क्यामेरामा हेर्नु पर्थ्यो होला 56 को 56 को चाहिँ तपाईँलाई के हो भन्दाखेरि द इन्टरनल रेट अफ रिटर्न इज द रिटर्न फेरि इन्टरनल रेट अफ रिटर्न यहाँ चाहिँ क्वेसनै गल्ती छ तपाईँलाई एउटा एन्सर चाहिँ गल्ती छ होइन। तपाईँलाई 56मा चाहिँ के गर्नुपर्ने थियो भन्दाखेरि यहाँ प्रोफिटेबिलिटी दिनुपर्ने थियो अप्सन नम्बर डी मैले खोजेँ कता
बुकहरूमा खोज्छ। द इन्टरनल रेट अफ रिटर्न इज द रेट अफ रिटर्न युज इन क्यापिटल बजेटिङ टु मेजर एन्ड कम्पेयर द प्रोफिटेबिलिटी चाहिँ हो। प्रोफिटेबिलिटी त हुन त नन अफ दि यसले अलिक ट्रिक पनि खेल्यो होइन। त्यसैले यसको यो अप्सन नम्बर डी हुन्छ 56 को। 57 नम्बरको चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि द चेन्ज इन प्यारामिटर अफ प्रोजेक्सन ड्यु टु चेन्ज इन एनी फ्याक्टर। त प्यारामिटर चेन्ज भएपछि तपाईँलाई एनी फ्याक्टर चेन्ज हुन्छ। सेन्सिटिभिटी भेरिएसनमा नझुक्नु होला, भेरिएसनमा झुकेर पहिला भेरिएसनमा टिका हाल्दा सेन्सिटिभिटी हुन्छ यसको एन्सर। 57को सेन्सिटिभिटी सी होइन। त्यसपछि इन्जिनियरिङ इकोनोमिक्स मेन गर्छ चाहिँ तपाईँलाई के भन्छ कुनै चाहिँ एउटा प्रफिट भन्ने पनि एउटा हुन्छ होइन। तर यहाँ चाहिँ के भन्छ आएर सबै चाहिन्छ, आएर पनि चाहिँ इरेट चाहिँ बिसी चाहिँ त्यसैले अलग दियो अप्सन नम्बर डी। अब 59 भनेको चाहिँ इन्जिनियरिङ काउन्सिल एक्ट चाहिँ काउन्सिलको आउटको चाहिँ तपाईँहरूले अलि हेर्नु होला। यो त्यसमा एक्टमा पनि हुन्छ चाहिँ 4 वर्षको टेन्युर हुन्छ होइन। 55 कुनै पनि मेम्बर्सको 4 वर्ष टेन्युर हुन्छ। 60 नम्बरको चाहिँ के छ भन्दाखेरि एज पर द प्रोक्योरमेन्ट एक्ट एन्ड रेगुलेसन बिड प्राइस मिन्स अफर बिड प्राइस अफर्ड बाई बिडर इन हिज बिड अप्सन नम्बर बी नै हुन्छ होइन। फिक्स गरेको हुँदैन, उसले बिडरले अफर गर्ने हो। त्यसै गरी द टाइप अफ कन्ट्र्याक्ट वेन पेमेन्ट साल बी, यो पनि जेनरल क्वेसन आइराख्ने क्वेसन हो 61को। द टाइप अफ कन्ट्र्याक्ट वेन पेमेन्ट साल बी मेड फर एक्चुअल वर्क डन। एक्चुअल वर्क डन भनेको युनिट रेट हो भनेको, युनिट रेट हुन्छ 61को डी। त्यसै गरी 62 नम्बरको हेर्नु होला। 62 नम्बर क्वेसन के छ भन्दा डिफेक्ट कस्ड बाई इम्पर्फेक्ट सिजनिङ भने चाहिँ हार्ड स्ट्रेक हुन्छ, हार्ड स्ट्रेक र हार्ड सेक हुन्छ यो होइन 62 नम्बरको। त्यसै गरी डी नम्बर हुन्छ। अनि 63 नम्बर एन एक्जाम्पल अफ रिजिड पेमेन्ट तपाईँलाई थाहा भएको कुरो। 63 को कङ्क्रिट रोड भयो। ट्राफिक डेन्सिटी हेर्नु, यहाँ पनि मैले हिन्ट के लेखिदिएको छु। ट्राफिक डेन्सिटी ट्राफिक भोल्युम र ट्राफिक क्यापेसिटीमा नझुक्किनु होला। ट्राफिक डेन्सिटी भनेको भेहिकलको लेन्थ या कुनै भेहिकलको त्यसले युज गरेको उसले लेन्थसँग कम्पेयर हुन्छ, त्यसैले यसको अप्सन सी हुन्छ 64 को सी। 65 भन्दा थिकनेस अफ बेस इन नो केस, यो चाहिँ पनि आइराख्ने क्वेसन भनौँ न यदि हाइवेहरूतिर भयो भने मोर देन 30 सेन्टिमिटर, 30 सेन्टिमिटरभन्दा बेसी युज गर्न पाइँदैन। त्यसै गरी 66 नम्बरमा चाहिँ विच अफ द फलोइङ इज नट मेसिन युज इन रोड कन्स्ट्रक्सन। त यहाँ चाहिँ यो चाहिँ अलिकति आफूले पनि दिमाग लगाउनु भयो भने अन्त यो नपढे पनि याद हुन्छ। टावर क्रेन त अब ठुल्ठुलो हाई राइज बिल्डिङमा युज हुन्छ, यहाँ त युज हुँदैन त्यसैले रोडमा, त्यसैले यसको अप्सन नम्बर सी 66 को। 67 को होला हेर्नु होला। 67 को द ट्रान्सपोर्टेसन प्लानिङ एम्स द मोड्स अफ ट्रान्सपोर्टेसन टु प्रोभाइड भनेको छ होइन। यो सेफर फास्टर कम्फोर्टेबल अनि त्यसपछि इकोनोमिक इन्भाइरोमेन्टल फ्रेन्डली मुभमेन्ट चिपेस्ट ट्रान्सपोर्ट बोथ ए एन्ड बी। यसको बोथ ए एन्ड बी भएकोलाई चाहिँ बोथ ए एन्ड बी सी पनि भइदिएको सी पनि हुन्थ्यो होला होइन, तर बोथ ए एन्ड बी भयो। अब इन हिल रोड्स, यो पनि जेनरल आइरहने क्वेसन स्टेट। इन हिल रोड्स तपाईँलाई भनेको अन द हिल साइड अफ रोड भयो होइन, अन द हिल साइड अफ रोड 68 को है। त्यसै गरी द वाटर अफ रिभर एज एन इम्पोर्टेन्ट प्रोपर्टी कल्ड हो, यो चाहिँ एकदम अब यदि वाटर रिसोर्सहरूमा आउने क्वेसन हो। 69 को चाहिँ तपाईँलाई के छ भन्दाखेरि द वाटर रिभर इज इम्पोर्टेन्ट, यसको चाहिँ मेन त्यो भनेकै सेल्फ प्युरिफिकेसन हो। सेल्फ प्युरिफिकेसन भनेको चाहिँ यसमा चाहिँ अलिक सेडिमेन्टेसनको मात्रै समस्या हुन्छ, नत्र भने यो ब्याक्टेरियलहरूदेखि लिएर हरेक कुरा यदि मान्छेले इम्प्योर यदि जनावरहरूले इम्प्योर नगर्ने भने सेल्फ प्युरिफिकेसनको लागि एकदम राम्रो रिसोर्स हो वाटर रिभर रिसोर्स 69 भनेको सी भयो है यसको एन्सर। अनि हार्डनेस वाटर कन्टेन्ट भने चाहिँ तपाईँलाई यो अप्सन नम्बर 70 नम्बरको डी नै हुन्छ, अलग दिएको हुन्छ। क्याल्सियमले गर्दा पनि हुन्छ, म्याग्नेजियमले गर्दा पनि हुन्छ होइन। अब त्यो कम्पाउन्डको हिसाबले हेर्नु बाइकार्बोनेट सल्फेट होइन, अरू पनि हुन्छ यसमा तपाईँलाई। जस्तै अब आइरन हुन्छ, म्याङ्गनिज हुन्छ, यदि एलिमेन्टहरू हेर्ने भने यसमा चाहिँ अब 70 डिटेल लिन जाउँ 70 को डी भयो होइन। 71 को चाहिँ डोमेस्टिक वाटर डिमान्ड इन रुरल हेबिटेसन विदाउट हाउस, कसमा डोमेस्टिक वाटर हेर्नु होला, रुरल हेर्नु होला। अनि त्यो पब्लिक वाटर भएको चाहिँ तपाईँलाई बेसी हुन्थ्यो, तर यो 71 को चाहिँ ए हुन्छ 45 एलपिसिडी नै हुन्छ। त्यसले 72 को अब विच अफ द फलोइङ प्रोभाइड्स कम्पेरेबली क्लिन वाटर फ्रम द रिभर, यो चाहिँ खास गरी 72 को ए नै हो। अघि मैले त्यहाँ पनि अलिकति तपाईँलाई छलफल गरेको थिएँ, यो अलिकति झुक्काउनको लागि तपाईँलाई 3वटा अप्सन दियो होइन, अल अफ द एबभ दियो मेन। त्यसै 73 को न्यारो भ्यालु विथ स्टिप रक साइड्स फेभर्स भनेको आर्च ड्याम भयो, आर्क जे भने पनि होइन, अप्सन नम्बर बी भयो। त्यसपछि 74 मा द ग्राभिटी ड्याम्स आर जेनरली प्रोभाइड विथ अघि स्पिलवे 74 को चाहिँ अघि स्पिलवे हुन्छ ग्राभिटी ड्याम्समा चाहिँ होइन। त्यसपछि इन विच अफ द फलोइङ स्टेसन सर्च ट्याङ्क, अब सर्च ट्याङ्क चाहिँ कहाँ प्रोभाइड गर्दैन, अब मान्छेलाई सर्च ट्याङ्कको चाहिँ आइडिया हुन्छ होइन, नकिङ सक्नु, तर सर्च ट्याङ्क कहाँ प्रोभाइड गर्दैन भने ठ्याक्क तपाईँलाई पावर हाउस चाहिँ ठ्याक्क टु अफ द ड्याममा चाहिँ लोकेटेड भयो होइन, अप्सन नम्बर बी 75 को बी। त्यसले 76 को चाहिँ 3/4 भयो होइन। द रेसियो अफ स्टिफनेस अफ अ मेम्बर वेन फार इन्च इज हिन्स्ड टु द्याट अफ द मेम्बर वेन फार इन्ड इज फिक्स्ड भनेको छ होइन। फार इन्ड इज फिक्स्ड भनेको चाहिँ तपाईँलाई थाहा भएको कुरा के अरे
फार इन हिन्ज हुँदाखेरि के हुन्छ भन्दाखेरि यहाँ मैले अलिकति लेखेँ 3EI/3R4 हुन्छ भनेपछि त्यसै गरी अनि तपाईँलाई यो चाहिँ हिन्जको केसमा अनि फार इन फिक्सको केसमा चाहिँ 4EI/R हुन्छ भने 4EI/R हुन्छ होइन 3EI/R हुन्छ भने चाहिँ तपाईँलाई यो 3/4 भयो होइन अनि 76को डी भयो एन्सर है 25को बी ल अब हामी 25 मिनट भइसकेको छ अब उसलाई 5 मिनटमा हामीले सिद्धाउनुपर्छ तर लेन्दी भयो विच अफ द फलोइङ इज डिसएडभान्टेज अफ लाइनिङ क्यानल अब अरू त सबै भनेको तपाईँलाई बेनिफिटै हो यो वाटर लगिङ हुँदैन होइन डिसएडभान्टेज सिफ्टिङ अफ आउटलेट्स भयो होइन लाइनिङको कारणले चाहिँ डिसएडभान्टेज भनेको अरू वाटर लगिङ हुने कुरा होइन विड ग्रोथ पनि हुने कुरा होइन त्यसले 77को डी भयो 78को चाहिँ के भन्छ लाइन एलोवेल क्यानल चाहिँ तपाईँलाई हामीले युज भनेको म्यानिङ्स फर्मुलाको लागि हो 78को सी भयो एन्ड अर्थन इम्ब्याङ्कमेन्ट बिल्ड इन विच साइड अफ अ रिभर अप टु द डिजाइन डिस्टेन्स द फ्लड कन्ट्रोल मेजर इज कल्ड डाइक यो डाइक हुन्छ खास गरी डाइक पनि तर ग्रोइन पनि हुन्छ होइन दुवै हुन्छ तर बोथ ए एन्ड बी भएको चाहिँ ग्रोइन एन्ड डाइक हुन्थ्यो तर यहाँ चाहिँ खास गरी बेसी भनेको डाइक हुने हो 79को 80को भनेको विच अफ द बेस्ट हाइड्रोलिक सेक्सन अब यहाँ के भने तपाईँले चिज पनि ओपन च्यानलको लागि चाहिँ बेस्ट हाइड्रोलिक सेक्सन भन्छ होइन सेक्सन भनेको खास गरी मेन अब यो सेमी सर्कल यदि सर्कल नदिएको भए चाहिँ ट्रापेजोइडल हुन्थ्यो तर ट्रापेजोइडल सेमी सर्कल दिएको चाहिँ यसको अप्सन नम्बर डी हुन्छ टीको डी त्यसैले एज पर एनआरएस 2070 यो पनि बेला बेलामा तपाईँहरू हेर्नु होला एनआरएस 2070 रोडको त्यो गाइडलाइन हो तपाईँलाई होइन यसले चाहिँ तपाईँले के भन्छ भन्दाखेरि द मिनिमम डिस्टेन्स भने चाहिँ मेरो हेयर बेन्डको लागि चाहिँ ससेज बेन्डको लागि चाहिँ 60 मिटर हो यो त्यसमै दिएको छ त्यसपछि हाइएस्ट पोइन्ट इन द रोड सर्फेस इज कल्ड द क्राउन ए नै हुन्छ 82को ए 83को वाल कन्स्ट्रक्सन वेस्टर्न प्रेसर अफ अर्थ फिलिङ इज न यो रिटर्निङ वाल हो बटरिङ वालमा नझुकिनु होला होइन अनि यहाँ बटरिङ अनि ब्रिस्ट वाल लेखेको छैन है ब्रिस्ट वाल हुन्थ्यो खास गरी होइन ठिकै छ तर यो 83को सी हुन्छ रिटर्निङ वाल द थिकनेस अफ सर्टर अफ द डोर जनरल डायग्नोसिस यो 30 mm हुन्छ 20 mm र 30 mm नझुक्किनु होला होइन 84को 30 mm हुन्छ ए नै हुन्छ त्यसै गरी 85को एन्सरमा तपाईँ हेर्दा टेम्पोररी स्ट्रक्चर रिलेटेड विथ द प्रपोज फर कुनै पनि काम गर्नु सेफ वर्किङ पोइन्टहरू यसरी नोट गर्नु होला अनि सजिलो पनि हुन्छ आफूले अलिकति गेस गर्न त्यसले स्क्याफोल्डिङै हुन्छ रेक सोरिङ भनेको यो अब तपाईँलाई यो अर्थहरू जस्तै सोइल ल्यान्डस्लाइड हुने केसमा यो लगाउने स्ट्रक्चरहरू हो सोवर रेक यो त भयो होइन सेन्टरिङ भन्दैन त्यसैले स्क्याफोल्डिङ भने चाहिँ सेन्टरिङ सटरिङ सबै आइपुग्यो अहिले 86 नम्बरको हेर्नु होला यो चाहिँ अलिक जेनरल क्वेसन छ द फ्लोर टु फ्लोर हाइट अफ एन अर्थन बिल्डिङको सो नट भने चाहिँ ए हुन्छ यो पनि गाइडलाइनमा छ लेस देन 1.8 mm नट ग्रेटर देन 2.5 mm 86को ए भयो 87को एकोर्डिङ टु द सेन्स डन इन इयर 2011 आउट अफ टोटल फ्यामिलीज 5.4 million वाट पर्सेन्टेज अफ फ्यामिली हेभ देयर ओन क्यास ओहो यसको त एन्सर त मैले लेखेको रहेछ नि ठिकै छ यसको एन्सर म तपाईँलाई पछि सर्च गरेर कमेन्टमा लेखिदिन्छु 87को चाहिँ यो चाहिँ सेन्सस हेर्नै पर्छ 2011 तपाईँहरूलाई थाहा भयो तपाईँहरू पनि लेख्नु होला यो चाहिँ एउटा भनौँ न यसको लागि काम भनौँ न तपाईँहरूको लागि एउटालाई ठिकै छ अब 88मा जाउँ होइन म्याक्सिमम ड्युरेसन अफ क्यान्टिलिभर बिम अफ लेन्थ विथ अ पोइन्ट लोड एट द फ्री भने चाहिँ तपाईँलाई यो फ्री इन्डमा क्यान्टिलिभर बिमको केसमा चाहिँ के भन्छ म्याक्सिमम ड्युरेसन WL3/3 यदि तपाईँलाई युडिएल यसको त्यो पोइन्ट लोडको ठाउँमा युडिएल भएको चाहिँ अप्सन नम्बर बी हुन्थ्यो अप्सन नम्बर डी तपाईँलाई सिम्पली सपोर्टेडको केसमा हो पोइन्ट लोड भएको खण्डमा होइन तर यसको एन्सर चाहिँ 88को ए नै हुन्छ 89को चाहिँ के भन्छ डायमिटर अफ बार्स मेन रेन्फोर्समेन्ट इन स्ल्याब मे भ्यालु 8 to 14 mm यो थाहा यो जेनरल थाहा भएको कुरा 90 नम्बरको चाहिँ मिनिमम नम्बर अफ टोर्सनल लङ्गिट्युडनल रेन्फोर्समेन्ट बार टु बी प्रोभाइडेड इन आरसिसी बिम इज 2 दुईवटा युज हुन्छ जेनरली मिनिमम हो खास गरी मिनिमम खण्डमा म्याक्सिमम भनेको चाहिँ अब त्यो डिजाइनको केसमा जान्थ्यो ठिकै छ 91को टेक्निक अफ फाइन्डिङ द फेयर प्राइस अफ एक्जिस्टिङ बिल्डिङ भ्यालुएसन जेनरल क्वेसन भयो 91को बी 91को बी भयो त्यसै गरी 92को इन द डिटेल इस्टिमेट द एरियाज अफ वर्क आउट द नियरेस्ट भने चाहिँ अप्सन नम्बर सी 92को सी हुन्छ यो तपाईँलाई एरिया भनोस् या भल्युम भनोस् भल्युमको खण्डमा पनि 0.01 मिटर क्युब नै हुन्छ होइन एरिया र भल्युम इम्पोर्टेन्ट क्वेसन हो भनौँ न यो पनि आइरहेको जेनरल क्वेसन हो 92को त्यसै गरी अब 93मा जाउँ हामी 93को चाहिँ कार्बन मोनोक्साइड इन एयर इफेक्ट्स भनेको चाहिँ खास गरी जेनरली भनेको लास्टमा लङदेखि हार्टमा पुगेर लङ हो त्यसपछि एन्सर यसको हार्ट हुन्छ त्यसो यहाँ 93मा ए छ एन्सर हार्ट भयो होइन 94मा विच द फलोइङ इज पोइन्ट्स सोर्स अफ
पोल्युसन इन रिभर वाटर भनेको मेन पोइन्ट सोर्सेस के हो त रिभर वाटरको सोल्युसन भन्दा एप्लिकेसन अफ केमिकल फर्टिलाइजर एकदम तपाईँहरूले जान्नुपर्ने कुरो हो। हामीलाई जहिले अरूलाई सिकाउनलाई होस् या केको लागि चाहिन्छ 94 को डी है, अरूभन्दा डी हुन्छ, अरू पनि हो एन्सर तर डी हो कसैमा। अब विच अफ द फलोइङ इज नट अ प्लान्ट युज फर बायो इन्जिनियरिङ, तपाईँलाई बायो इन्जिनियरिङको लागि युज नहुने प्लान्ट के हो भन्दाखेरि पाइनु हो, पैनु चाहिँ यहाँ अप्सन नम्बर बी 95 को बी। यो चाहिँ तपाईँलाई हिमालयन चेरी हो, यसको चाहिँ तपाईँलाई वाइनहरू बनाउँछ होइन, अरू चाहिँ युज हुन्छ, सालहरू भनेको गोब्रे सल्ला बकैन भनेको सबै बायो इन्जिनियरिङ बक्स लाइन। अब इफ वाटरको सिमेन्ट रेसियो 0.55 द क्वान्टिटी अफ वाटर रिक्वायर्ड फर हाफ सिमेन्ट इज, यसको एन्सर चाहिँ सी हुन्छ। यसको सिम्पल एन्सर भयो तपाईँलाई। अब हाफ ब्याग भनेपछि 1 ब्यागमा तपाईँलाई 50 केजी हुन्छ होइन, 50 केजी हुन्छ भनेपछि सिमेन्ट, त्यसपछि हाफ ब्याग भनेपछि त 25 केजी भयो। 25 केजीमा 0.55ले 0.55ले सरी है, 27.5 हुँदैन, 0.55ले मल्टिप्लाई गर्नु भने 13.75 हुन्छ, 13.75 हुन्छ लगभग होइन। त्यसरी 96 को डी हुन्छ। वाटर सिमेन्ट रेसियो अब यहाँ दिएकै छ हामीलाई 0.5, वाटर सिमेन्ट रेसियो 0.55 दिएको छ भने अब वाटर भनेपछि कति भयो, सिमेन्ट भनेको हाम्रो 25 इन्टु 0.55 भनेपछि लगभग 13.75 आउँछ, के चाहिँ होइन 96 को डी भयो। 97 फर प्रोक्युरमेन्ट अफ मेटेरियल विच अफ द फलोइङ इज नट ट्रु, यहाँ सबै जेनरल हेर्दाखेरि सबै सजिलो एकदम सजिलो अप्सन चाहिँ मिल्ने अप्सन दिएको छ। तर एउटा चाहिँ के गर्नु हुन्छ, यो चाहिँ कुनै पनि प्रोक्युरमेन्टको लागि एउटा ब्रान्ड चाहिँ चाहिन्छ, ट्रेडमार्क। यो चाहिँ अप्सनमा सबैमा हेर्नु होला, ब्रान्ड ट्रेडमार्क एउटा स्ट्यान्डर्ड चाहिन्छ, तर यो डी भएन, यो नभए पनि हुन्छ भने चाहिँ डी अप्सन भयो 97 को डी। 98 को चाहिँ इन एन ओपन सिस्टम अफ ड्रिङ्किङ वाटर सप्लाई सिस्टम विच अफ द फलोइङ होल्ड्स गुड भनेपछि तपाईँ यसको अल अफ द एबभ भयो है, अल अफ द एबभ हुन्छ। एज द सेफ सोर्स इल्डमेन्ट, ठिकै छ, इल्ड मिट द पिक वाटर डिमान्ड, स्टोरेज ब्याङ्क इज नट रिक्वायर्ड वाटर डिमान्ड हो, देयर इज नो ट्रान्सफर, 100 को डी हुन्छ। सोर्सेस अफ वाटर पोल्युसन आर भनेको चाहिँ सबै भयो, डोमेस्टिक सेवेज भयो, फेकल स्लज भयो, इन्डस्ट्रियल वेस्ट वाटर भयो, अल अफ द एबभ। यसको एन्सर 99 को डी सरी। अ पार्टिकल अफ विच क्यान बी सिन बाई नेकेड आइज भनेपछि ग्रेटर देन 50 mm भन्दा हामीले नेकेड आइले त्योभन्दा सानोलाई हामी देख्दैनौँ। पार्टिकल अफ साइज विच क्यान बी सिन भनेको छ भने चाहिँ देख्न सक्ने चाहिँ भनेको 50 mm, फेरि यहाँ पनि स्मल भने चाहिँ क्यान नट बी सिन भनेको चाहिँ हो लेस देन 50 mm हुन्थ्यो, क्यान बी सिन लेखिरहेको छ, क्यान बी सिन भने ग्रेटर देन 50 mm। हस् त यही हो आज मैले तपाईँलाई कस्तो लाग्यो होला मेरो एन्सर दिने तरिकाहरू होस्, हरेक कुराहरू यो कतिको हेल्पफुल हुन्छ हजुरहरूको लागि मलाई कमेन्ट लेखिदिनु होला। अनि यहाँ मैले अलिकति बायो इन्जिनियरिङ प्लान्ट्स भनेर यहाँ लेखेको छु होइन, ग्रास प्लान्ट्स, क्यान्स, बबियो, अम्लिसियो ग्रास, खैर बकैनो भनेर होइन। अब मेरो त्यहाँ यो भिडियोलाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु, अरूलाई पनि भनेर सेयर भन्दा नि मेरो सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा तपाईँहरूको साथ पाएँ भने म अझै यस्तो क्वेसनहरू, थुप्रै क्वेसनहरू म तपाईँहरूलाई छिट्टैभन्दा छिट्टै म अपलोड गर्नेछु। हस् त, धन्यवाद, थ्याङ्क यू समय दिनुभएकोमा। जय नेपाल।